Galatia solu Galatia चल्दैछ कब हामीहरूको वचनको शीर्षक चाहिँ गलाती 6:1-10 बाट आज निकालेको हो। It's good to be here this morning with all of you. हामी आज बिहानै यसमा आउन हामी खुसी छौँ। Thank you so much for giving us this opportunity for us to come and have fellowship with you. म धन्यवाद दिन चाहन्छौँ हामीहरूलाई यसरी नै आएर तपाईँहरूसँग सङ्गति गर्नु मौका दिनुभएको कारण। I bring greetings from KBBC. म मेरो मण्डलीको तर्फबाट ख्रिस्टको अभिवादन ल्याएको छु। We pray for you and we also hear a lot about this church, about you. हामी तपाईहरूको निम्ति प्रार्थना गरिरहेको छौँ र तपाईहरूको विषयमा हामी धेरै कुराहरू सुनिसकेका छौँ। And this morning we managed to come and have fellowship with all of you face to face. अनि आज बिहान चाहिँ हामी आएर आम्ने सामने तपाईहरूलाई देखेर सङ्गति पनि गर्नु मौका पाएको छौँ। Actually, I used to travel a lot in Nepal, doing ministry with a ministry team. म धेरैचोटि यो नेपालमा सेवाकाईको लागि म आइसकेको छु। एउटा सेवाकाई गर्ने एउटा ग्रुप लिएर We come to Bertamot, बिर्तामोडतिर हामी आउने गर्छौँ and we do church leadership training अनि हामी अगुवाहरूलाई तालिम दिने काम पनि and also गर्दै आएको छौँ। a few crusades. अनि चलाएको मौसमहरू हामीले गरेको छौँ। But this is my first time to come to this area. तर यो एरियामा चाहिँ पहिलोचोटि हो मेरो लागि। I always miss the way young people worship, especially on Sundays. आइतबारको दिन म जहिले पनि सम्झना आउँछ तपाईहरूको आराधनाको। The way you worship is very lively and you give all your heart and worship God. तपाईहरूले पुरा मन लिएर परमेश्वरलाई आराधना गरेको एउटा उत्साहजनक भएको कुराहरू म पाउँछु। So after 3 years, I'm coming back to Nepal, 3 वर्षपछि म फेरि नेपालमा आएको छु and it's a great joy to come अनि and have मेरो fellowship लागि with you this एउटा morning. खुसीको समय पनि हो। With that, I will get into our lessons for this morning. म त्यसरी नै परमेश्वरको वचनतिर म सिधा जानेछु। Title of the sermon is Never Give Up. नथगौँ आजको विषय छ। And the passage is just read to us by Pastor Babu. अनि हामी वचनको खण्ड चाहिँ हामीले हेरिसकेको छौँ। So I will start with an illustration, a story. म केही विषयहरू लिएर म सुरु गर्नेछु। In June 1995, जुन महिनामा 1995 तिर Sir Winston Churchill, विन्स्टन चर्चिल भन्ने व्यक्तिले who was near to the end of his life, जीवनको अन्तिम अवस्थामा पुग्दाखेरि and he was asked to give a commandment address at a British university. अनि बेलायतमा विश्वविद्यालयमा त्यतिखेर उहाँले एउटा वचन राख्नु अवसर पाए। At this time, he was physically weak, अनि त्यतिखेर ऊ चाहिँ त्यति सन्चो थिएनन्, कमजोर भइसकेको छ and he had to be helped to the podium, to the अनि stage. उहाँलाई समातेर अगाडि ल्याउनु पर्ने अवस्थामा पुगिसकेको छ। So he got up, अनि ऊ आएर उभिएको हुन्छ he held onto the podium अनि ऊ आएर पुलपिटलाई समातेर and went to speak to the crowd. अनि त्यही समूहसँग उसले आफ्नो कुराहरू राख्छ। He stood with his head bowed down, अनि उहाँको शिर उचाल्न नसकेर निहुरेर but finally he looked up अनि त्यसपछि ऊ आफ्नो शिर उचाल्दा and he started his speech. अनि आफ्नो कुराहरू राख्न सुरु गर्छ। And he repeated 3 words again and again. अनि 3 वटा शब्द चाहिँ उहाँले दोहोऱ्याएर भनेको हुन्छ।
And he challenged and he told the university students Ani- to never give up. विश्वविद्यालयमा भएको विद्यार्थीले उनले उत्साह दिएर नछोड्नु नथाक्नु He said, never give up 3 times. कहिले पनि नथाक्नु नछोड्नु यो तीनवटा शब्दहरू लिएर उनले And which said Churchill turned and went back to his seat. अनि त्यति नै भनेर उहाँ आफ्नो सिटमा फर्केको हुन्छ There was silence in the crowd. अनि त्यतिखेर त्यो भित्र भएको मानिसहरू बिचमा शान्त हुन्छ And then the whole audience rose to applaud him. अनि एकछिनपछि त्यो आवाजहरू निस्किन्छ They rose up from their seat and started clapping. अनि उनीहरू आफ्नो बसेको ठाउँबाट उभिएर ताली पड्काउन थाल्छ Because here was a man whose life and words were together. किनकि यहाँ जसको जीवनबाट त्यही शब्दहरू निस्केको छ शब्द र जीवन चाहिँ शैली चाहिँ एउटै देखेको छ Churchill was a man who stand by his word. अनि चर्चिल चाहिँ आफ्नो वचन अनुसार उभिने व्यक्ति थिए During the darkest days of World War II, विश्व लडाइँ दोस्रो विश्व लडाइँमा यस्तो समस्या अन्धकार हुँदा when countries after countries were destroyed by the Nazis, एउटा राष्ट्रपछि अर्को राष्ट्र नाजिसहरूले आक्रमण गर्ने सिध्याउन थालेपछि when German warplanes were bombing English cities, अनि जर्मनीहरूले आफ्नो बम पड्काउँछन् and when the bombs turned the cities into rubble, अनि ती सहरलाई नष्ट गरेको हुन्छ now when the threat of invasion seemed imminent, अनि एक अर्कालाई आक्रमण गर्नेहरू बढ्दै गएपछि when even the hardest of souls was giving up hope, अनि जब मानिसहरूको जीवनमा आशा हराउँदै जान्छ Mr. Churchill never lost hope तर चर्चिल चाहिँ आफ्नो हिम्मत हारेनन् and he never gave up. अनि उहाँ कहिले पनि छोडेनन् Throughout his political career, अनि उहाँको राजनीतिक कालमा Churchill had come across a lot of hardship. त्यतिखेर उहाँको जीवनमा कठिनाइहरू धेरै कुराहरू निर्णय गर्नुपर्ने समस्याहरू आएको थिए 3 times in his career, अनि 3 खेप उहाँको समयमा he was sent off to difficult battle. अनि त्यस्तो अप्ठ्यारो लडाइँमा उहाँले पछाडि हाल्नु पर्ने समय पनि आए 3 times he came back to lead his country. अनि उहाँले त्यतिखेर पनि फेरि आफ्नो राष्ट्रलाई अगाडि बढाउनको निम्ति अगुवाई गरेको थिए And through his stories, we learned that he was a man who never gave up. अनि उहाँको जीवनको कथाबाट हामीले थाहा पाएको छौँ उहाँले कहिले पनि आफ्नो निर्णयमा अगाडि बढ्नु छोडेनन् So, whatever you are going through, in whatever situation you are right now, I just want to challenge you never to give up. त्यसैले तपाईँहरू जस्तो प्रकारको परिस्थितिमा परे तापनि In our म Christian भन्न life, चाहन्छु नठगौँ in our Christian life, we will go through many different phases. विश्वासीहरूको जीवन चाहिँ समस्यासँग लड्ने जीवन हो We will enjoy times like this morning, jumping or clapping and worshiping God. कुनै बेला हामी आराधना गरेर खुसी भएर ताली पड्काउने हामी रमाउँछौँ But in our Christian life, we will come across difficult times. तर कुनै बेला हामी अप्ठ्यारो समयमा पनि परेको हुन्छ And so like Churchill, I just want to encourage you never to give up. म आज बिहान चर्चिल जस्तै म तपाईँहरूलाई उत्साह दिन चाहन्छु त्यस्तो समयमा पनि कहिले पनि ख्रिस्टको निम्ति Now these words are excellent advice for politicians. यो शब्द चाहिँ राजनीतिक नेताहरूको निम्ति एउटा उत्साह शब्द पनि हो And soldiers who are facing defeat. अनि सेनाहरू लडाइँको मैदानमा पुगेकोहरूको लागि पनि एउटा उत्साहजनक शब्द हो Or for students who are facing exams and papers. विद्यार्थीहरू जो परीक्षामा परिरहेको छ तिनीहरूको लागि पनि एउटा उत्साहजनक शब्द हो Or for athletes facing stiff competition. खेलाडीहरू जो
खेलको मैदानमा पुगेको हुन्छ तिनीहरूको निम्ति एउटा उत्साहको शब्द हो। Or for parents despairing over wayward children. नानीको बाउ आमाहरूको निम्ति पनि यो एउटा उत्साहजनकको शब्द हो। Or for married couples wondering if they should divorce. अथवा भर्खर बिहे गरेको वा बाउ आमा श्रीमान श्रीमतीको बिचमा झै झगडा तलमाथि भएर डिभोर्सको निम्ति तयारी भइसकेकोहरूको लागि पनि यो एउटा उत्साह वचन हो। Whatever situation we are going through, जस्तो परिस्थितिमा हामी किन नपरोस्, as we believe the King of Kings and हामी Lord of Lords, राजाहरूको राजालाई विश्वास गरिसकेको छौँ। we should never give up. त्यसकारण हामी हार्नु हुँदैन। In verse 9 it says, "Let us not become weary in doing good." 9 पदमा यसरी लेख्छ, भलाइ गर्नु काममा हामी नथकौँ, For at the proper time we will reap a harvest किनकि ठिक समयमा हामी कातनी गर्नेछौँ। if we do not give up. यदि हामी छोडेनौँ भने Whenever we are tempted to do less than our best, कहिले हामी सक्ने भन्दा हाम्रो क्षमता भन्दा पनि अलिक कम्ती गर्नु or आउँछ perhaps, हाम्रो जीवनमा। or perhaps to quit completely, अनि त्यो कामबाट हामी बिदा लिनुतिर परीक्षा गर्छन् हामीलाई। we ought to remember this verse त्यतिखेर हामीले याद गर्नुपर्ने वचन यही हो, and the truth that it contains. सत्यताको बारेमा यहाँ लेखेको कुराहरू हामीले याद गर्नु आवश्यक छ। Whenever we find ourselves getting tired, जब हामी थाकेको समयमा पुगेको हुन्छौँ or burnt out from overwork, कमजोर काम गर्दै गर्दै हामी कमजोर भइसकेको अवस्थामा पुगेको हुन्छौँ or losing enthusiasm for the Lord's work, हामीहरूको जीवनमा भएको जोस घट्दै गएको हुन्छ। we need to remember that God is telling us not to give up. त्यतिखेर हामीले यो सम्झना पर्छ कि परमेश्वर हामीसँग बोल्दै हुनुहुन्छ, नथकौँ। In our lesson, Apostle Paul mentioned about a Christian calling. फेरि पाउलले इसाईहरूको विषयमा बताउँछन् यसरी, As a Christian, हामी विश्वासीहरू what is our calling? हामीहरूको बोलावट चाहिँ के हो त? It is doing good. It is for us to do good. त्यो चाहिँ भलाइ काम गर्नु हो। Each one of us is called to do good. हामीहरू सबैले भलाइ गर्नुको निम्ति बोलाएको हो परमेश्वरले। That is what Christian life and service is all about. विश्वासीहरूको जीवन र विश्वासीहरूको काम चाहिँ त्यही हो। We Christians are not only believers, हामीहरू चाहिँ विश्वासी मात्र होइन, we also are behaviors. हामीहरू चाहिँ हाम्रो चरित्र ठिक हुनुपर्ने व्यक्तिहरू हुन्। Now, as James put in James 1:22, याकोब 1:21 मा याकोबले यसरी बताउँछ, in this James said, याकोबले यसरी बताउँछ, "Do not merely listen to the word वचन सुन्ने मात्रै नहोस्, and so deceive yourselves. आफैले धोका नदेओस्, Do what it says." तर वचन पालन गर्नु पनि हो। We are not only called to faith, हामीहरू चाहिँ विश्वास गरेको हाम्रो विश्वासको जीवन चाहिँ पाउनुको लागि मात्र होइन, but we are also called to do the will of God तर परमेश्वरको इच्छा अनुसार काम गर्नुको लागि पनि हो, and the work of God. परमेश्वरको सेवामा लाग्नुको निम्ति। Now, it is clear from the Bible that God expects all of His people to be involved in doing good. परमेश्वरको वचनमा प्रस्तै छ, परमेश्वर चाहनुहुन्छ हामीहरू उहाँको सेवामा लाग्नु। In our text, in our lesson this morning, Paul आज is बिहानको खण्डमा writing to the churches in Galatia. गलतियामा भएको मण्डलीलाई पाउलले पठाएको पत्र हो। That means he is writing to a man and woman.
यदि त्यस्तो हो भने पावलले पत्र पठाएको चाहिँ दाजुभाइ दिदीबहिनीहरूको निम्ति हो। He wrote this letter to adults and singles, सबै प्रकारको व्यक्तिहरूको निम्ति उहाँले पठाएको पत्र हो यो। and also young people and children, युवाहरूको निम्ति, सानो नानीहरूको निम्ति पनि हो यो। leaders and followers, अगुवाहरूको निम्ति, चेलाहरूको निम्ति पनि, teachers and students. शिक्षकहरूको निम्ति, विद्यार्थीहरूको निम्ति पनि हो। Now to all of these church members, he says, त्यो समूहमा भएको सबै सदस्यहरूको निम्ति पावलले यसरी बताउँछ, let us not become weary in doing good. भलाइ गर्नु काममा हामी नथकौँ। Now that means every church member is expected to do good. यदि त्यस्तो हो भने सबै मण्डलीको प्रत्येक सदस्यहरू चाहिँ काम गर्नुपर्ने रहेछ। Paul also writes in his letter to Timothy, पावलले तिमोथीले पनि पत्रहरू पठाएको थिए। there he talks about godly women, अनि त्यहाँ चाहिँ पवित्र जीवनको विषयमा पनि and according to Paul, पावलले लेखेको अनुसार godly women are to dress themselves with good deeds. स्त्रीहरू चाहिँ आफ्नो जीवनलाई पवित्र राख्नुपर्ने, rather with braided or makeup, आफ्नो सुन्दरता चाहिँ बाहिरको सिँगार्ने होइन, तर भित्रको सुन्दरता चाहिँ हेरख्याल गर्नुपर्ने कुराहरू बताउँछ। In the same way, he also mentioned that godly men are also to dress themselves with good deeds. त्यसरी नै दाजुभाइहरू पनि आफैले लगाएको र सही तरिकाले आफ्नो जीवनलाई सदुपयोग गर्नुपर्छ। So according to Apostle Paul, पावल अनुसार good deeds are expected from godly men and women. बनाएको कामहरू चाहिँ परमेश्वरको डर राख्नेहरूको जीवनबाट आशा राख्छ परमेश्वरले। So all of God's people are to consider it their calling to do good. त्यसकारण परमेश्वरको छोराछोरीहरूले यो जान्नुपर्छ, हामीहरूको बोलाउ चाहिँ परमेश्वरको निम्ति बोलाए काम गर्नु हो। In Galatians verse 6:10, Paul said, गलाती 6:10 पावलले यसरी बताउँछ, therefore as we have opportunity, यसकारण मौका पाए अनुसार हामी सबै मानिसको भलाइ गर्दै जाउँ, विशेष गरी तिनीहरूको जो हाम्रो विश्वासका परिवारका हुन्। now, we are to do good to all people. भलाइ काम चाहिँ हामीहरू सबै मानिसहरूको निम्ति गर्नुपर्छ। भलाइ But according to this verse, तर दोष पदको अनुसार we are to start off with our fellow Christians. विशेष गरी हाम्रो विश्वासी दाजुभाइ दिदीबहिनीहरूको जीवनमा हामीले गर्नुपर्ने छ। We need to do good to each other, एक अर्काको जीवनमा हामीले भलाइ काम गर्नुपर्ने छ, to care one another, एक अर्कालाई वास्ता गर्नुपर्ने छ, protect one another, एक अर्कालाई सुरक्षा दिनुपर्ने छ, teach and guide एक one अर्कालाई another. उत्साह दिनुपर्ने रहेछ। It makes no sense to do good in the world if we don't first do good to those in the household of faith. यदि विश्वासीहरूको परिवारमा, विश्वासीहरूको समुदायमा भलाइ काम गर्नु जानेन भने अरूहरूको समुदायमा भलाइको काम गरेको अर्थ हुँदैन। In this 21st century, 21औं शताब्दीमा we often see that Christians hate their own brothers and sisters, हामीले देखिरहेछौँ विश्वासीहरू आफ्नो दाजुभाइलाई, आफ्नो विश्वासीहरूलाई घृणा गरेको, and try to do many good things outside their household. अनि विश्वासीहरूको समुदायबाट अलग भएर गएर अरू समुदायमा भलाइको काम गर्नु चाहेको। But here Paul is teaching us to do तर good to पावल our यहाँ Christian हामीलाई brothers. सिकाउँदछौँ हामीहरू चाहिँ विश्वासीहरूको समुदायमा भलाइको काम गर्नुपर्छ। Paul is teaching us to do good things to our own Christian brothers and sisters first. पावलले शिक्षा दिनुहुन्छ यहाँ सबभन्दा पहिला हामीले भलाइको काम चाहिँ हामीहरूको विश्वासीहरूको घर परिवारमा गर्नुपर्छ। What is the good we are being called to do? कस्तो प्रकारको भलाइको काम हामीहरूकोबाट परमेश्वरले आशा गर्नुहुन्छ त? Throughout the Bible, परमेश्वरको वचन
बढी In both Old and New Testament, पुरानो कारणमा नयाँ कारणमा पनि God tells us what परमेश्वरले He expects us to यसरी do. हामीहरूबाट आशा गरेको कुराहरू प्रस्तै पार्छन्। In Deuteronomy 15:7-8, प्रस्थान here we find, 15मा 7-8मा हामी यसरी पाउँछौँ, if there is a poor man among your brothers, यदि गरिबहरू तिमीहरूको समुदायमा छौ भने in any of the towns of the land कुनै सहरमा कुनै ठाउँमा that the Lord your God is giving you, परमेश्वरले तिमीहरूलाई के कुराहरू दिनुभएको छ भने do not be hard-hearted or tight-fisted towards your poor परमेश्वरले brother. दिनुभएको कुराहरू अरूले बोलाइ काममा गरिबहरूले दिनुमा नहिचकिचाऊ, Rather be open-handed तर आफ्नो मुठी खुलेर and freely lend him whatever he needs. अनि सित्तैमा उहाँको खाँचो उनीहरूको खाँचो अनुसार दियो। If there is any book of the Bible that deals with good deeds, यदि परमेश्वरको वचनबाट कुनै खण्डमा असल भलाइ कामको निम्ति उल्लेख गरेको छ भने it is the book of James. त्यो चाहिँ याकोबको पुस्तक हो। James tells us that याकोबले यसरी हामीलाई बताउँछ, religion that God our Father accepts as pure and faultless is this: शुद्ध धर्म चाहिँ यही हो, to look after orphans and widows in their अनाथहरू distress. विधवाहरूलाई हेरचाह गर्ने। Our good deeds हामीहरूको काम are not to be limited to acts of charity, हामीहरूको बोलाइको काम चाहिँ अरूलाई सित्तैमा दिनुबाट अन्त गर्नु हुँदैन। we need to do good and help each other in every area of our life. दिनुमा मात्र होइन नि त, अरू क्षेत्रमा पनि एक अर्कालाई साथ दिनुतिर पनि हामी अगाडि बढ्नु आवश्यक हुन्छ। For example, doing good things for the young people, उदाहरणको लागि युवाहरूको बिचमा हामीले काम गर्नु आवश्यक पर्छ, for children, नानीहरूको बिचमा or helping out in the nursery, in school, अनि स्कुलमा पनि हामीले सहयोग गर्न आवश्यक पर्छ। using your talents in worship, आफैमा भएको सिप, आफैमा भएको वरदान प्रयोग गरेर or leading a Bible study, बाइबल अध्ययन गर्नेमा and so on. त्यसरी नै विभिन्न क्षेत्रबाट हामीले गर्न आवश्यक छ। Now, when we do good, यदि हामीले बोलाइको काम गर्न थाल्यो भने we are simply following the example of Christ. हामी चाहिँ त्यो काम चाहिँ ख्रिस्टले दिनुभएको उदाहरण अनुसार हामीले गरेको हुन्छ। Paul tells us in another place अर्को खण्डबाट पावल प्रेरितले यसरी बताउँछ, to adopt or take up the mind of Christ, परमेश्वरको मन आफ्नो जीवनमा राख्नु, to imitate his example. ख्रिस्टको मन लिएर जिउनु। This you will find in Philippians 2:5. फिलिपी 2:5मा त्यही कुराहरू लेखेको छ। So we all should know that Jesus went around doing good. हामीलाई सबैलाई थाहा छ ख्रिस्ट यीशु यो संसारमा आउँदा उहाँले बोलाएको काम गर्दै जानुभएको थियो। He healed the disabled. उहाँले धेरै मानिसहरूलाई चलाइदिनु भयो, He healed those who cannot walk. हिँड्न नसक्नेहरूलाई निको पार्नुभयो, He healed those who cannot hear. कान नसुन्नेहरूले पनि उहाँले चलाइदिनु भयो, He healed those who cannot see. आँखा नदेख्नेहरू पनि उहाँले आँखा दिनुभयो। He also embraced the outcast, अरूले तुच्छ ठानेर फ्याँकेको र like छोडेकोहरूले पनि उहाँले फेरि ल्याउनु भयो। lepers, prostitutes, tax collectors. बिहा विचारमा फँसेकाहरू र समुदायबाट इन्कार गरिसकेकोहरूले उहाँले फेरि ल्याउनु भयो। He even made up time for widows विधवाहरूको निम्ति आफ्नो समय निकाल्नु भयो उहाँले, and also for orphans and children. अनि अनाथहरूको निम्ति केटाकेटीको निम्ति समय उहाँले आफ्नो समय Jesus निकाल्नु। also took the side of the poor. अनि गरिबहरूको निम्ति उहाँले आफ्नो समय दिनुभयो। He also stood beside the little guy. अनि
उहाँले हारेको र तुच्छ ठानेको व्यक्तिहरूको निम्ति उहाँ उभिनुभयो And he stood against those who stand against the truth. अनि सत्यताको विरुद्धमा लड्नेहरूसँग उहाँ लड्नुभयो He stood against powerful people who misuse the power. शक्तिशालीहरू आफ्नो अधिकार सही तरिकाले नचलाएको व्यक्तिहरूको विरुद्धमा उहाँले आफ्नो मुख खुल्नुभयो He fed the hungry. उहाँले भोकाएकाहरूलाई वजन जुटाउनु भयो He befriended with the lonely. अनि निराशमा भएकोहरूलाई उहाँले साथ दिनुभयो He went out of his way to minister to the sick. अनि रोगीहरूलाई सेवा दिनुको निम्ति उहाँले जानुभयो He not only had compassion on the crowds, उहाँले वीर समूहले मात्रै याद दिनु भएन but he also taught them how to live. उनीहरूलाई शिक्षा दिनुभयो कसरी आफ्नो जीवन चलाउने हो Every time we do good, जब हामी असल कामहरू गर्न थाल्छौँ we who are Christians are simply following the footsteps of हामी our Lord Jesus Christ. विश्वासीहरू ख्रिस्टको पहिलामा टेकेर हिँडेको मात्रै हो In our lesson, Paul also mentioned about a danger. यो खण्डबाट हामीले एउटा होसियार गर्नुपर्ने कुराहरू पनि लेखेको देखिन्छ Apostle Paul speaks to us not only about our calling to do good, पौल प्रेरितले हामीहरूको बनावट अनुसार भलाइ काम मात्रै गर्नु भनेको होइन but he also mentioned that there is a danger. तर त्यहाँ होसियार गर्नुपर्ने कुराहरू पनि छ भलाइको काम गर्दा He speaks about the danger of growing weary in doing good. अनि भलाइको काम गर्नुमा थाकेको हुनु सक्छ त्यसमा होसियार गर्नुपर्ने कुराहरू बताएको छ It has been often said that though we get weary in the Lord's work, धेरैचोटि यो शब्दहरू दोहोऱ्याएको छ हामी परमेश्वरको काम गर्दाखेरि हामी थाकेको ठाउँमा पुगे तापनि we must never get weary of the Amen. Lord's work. परमेश्वरको काममा हामीले आराम बिसाउने कामहरू लिनु हुँदैन For when that happens, we cease to be God's joyful servants. जब हामीले नथाकिकन अगाडि बढेको भने अन्तिममा हामी खुसीको कारणले गर्नेछौँ I've gone through this kind of life myself, म मेरो जीवनमा यस्तो प्रकारको समय आएको थिएँ so I'm trying to share from what I've learned. र म यही मेरो जीवनबाट सिकेको कुराहरू म आज तपाईँहरूको समयमा When we become weary in being good for our Lord, जब परमेश्वरको काम गर्दै जाँदा जब हामी कमजोर हुँदै गएपछि our Christian life will slowly dry up. विश्वासीहरूको जीवन चाहिँ कमजोर हुँदै जाँदो रहेछ And instead of helping people, अनि अरूलाई उत्साह र अरूलाई साथ दिनुको साथै we end up hurting them उनीहरूलाई हामी उनीहरूको मनलाई बिगारेकोतिर पुग्छ and sometimes make them miserable. अनि उनीहरूको जीवनलाई घाइते पुर्याउँछन् हामी When we grow weary in doing good, जब हामी बनाएको काममा थाक्दै जान्छौँ we are like the priest, the prophet Malachi speaks about. मलाकीको पुस्तकमा पुजारीको जीवनको विषयमा लेखेको जस्तै हुन्छ In Malachi 1 and 13, you will find this. मलाकी 1:13 These priests did not give God their best, यो पुजारी चाहिँ आफ्नो जीवनमा भएको सबभन्दा असल कुराहरू परमेश्वरलाई दिनु भएन and said of their service, complain about their service. अनि उहाँको आफ्नो कामको विषयमा गुनासो पोखाए And they take it as a burden. अनि त्यो चाहिँ उहाँको निम्ति एउटा अप्ठ्यारो काम भयो भन्ने कुराहरू उसले बताए So this morning Paul is challenging us not to give up or not to become weary in doing it. त्यसकारण पावल प्रेरितले आज बिहान हामीलाई उत्साह दिएको छ बनाई काम गर्नुमा कहिले पनि नछुटौँ Sometimes Christians develop a weariness of the mind and heart, कहिले हाम्रो मनमा विश्वासहरूले थाकेको and अनुभव loss, छ and loss of excitement
and challenge. जब हामी थाक्दै जान्छौँ हामीमा उत्साह कुराहरू हुँदैनन् We become tired of doing the same old thing. जोसहरू नभएपछि हामीले सधैँ गर्दै आएको त्यो गर्दै जान हामीमा भएको जोसहरू हराउँदै जान्छ Sometimes it produces a ministry that is down. अनि त्यसकारण हाम्रो सेवकाई चाहिँ सुक्दै गएको सेवकाई हुन्छ Lifeless or routine त्यहाँ उत्साह हुँदैनन् त्यहाँ जोस हुँदैनन् and ineffective. अनि त्यो एउटा उन्नति नभएको सेवकाई हुँदै जान्छ And before long, we start to get critical and resentful. अनि धेरै समय त्यसो गर्दै जाँदाखेरि हामी अप्ठ्यारो समयमा पुगेको हुन्छ Like the older brother in the parable of the prodigal son, हामी उडौँ पत्रको कथामा हामीले त्यहाँ देखेको जस्तै त्यो ठुलो भाइ चाहिँ गुनासो गरेको जस्तै we can be busy in the field and even faithful to हामी the father, इमानदारीताको साथ हामीले आफ्नो काममा आफ्नो सेवाकाईमा लागिरहेको हुन्छ but still finds no joy in our day-to-day life. हामीले गर्दै गरेको हामीले आफ्नो परिश्रमबाट हामीले खुसी नभएको समयमा पुगेको हुन्छ And sometimes Christians are tempted to quit doing good त्यतिखेर विश्वासीहरूको जीवनमा यही परीक्षा हुन्छ छोड्ने because we feel that it seems meaningless to do good to others. किनभने त्यस्तो परिस्थिति चाहिँ हामीहरूको जीवनमा यो हुन्छ अरूलाई बोलाइ काम गरेको व्यर्थै रहेछ So no matter how many times you help someone, त्यसकारण धेरैचोटि तपाईँले अरूलाई सहायता गरे तापनि it never seems to be enough. त्यो चाहिँ तपाईँको निम्ति एउटा सन्तुष्ट हुँदैन And it seems they always need more and more help. अनि त्यो चाहिँ तपाईँले खाँचो बाहेक अरू केही देखेको हुँदैन Sometimes Christians get turned off with doing good अनि धेरैजना विश्वासीहरू चाहिँ त्यो त्यस्तो अवस्थामा बोलाएको काम गर्नु छोड्छ because those they are helping are taking advantage of them. अनि जो उहाँले त्यही विश्वासीहरूले जुन ठाउँमा गएर सहायता गर्छ त्यो मौका अनुसार उनीहरूले आफ्नो फाइदा उठाउन थाल्छ Or are being lazy or are spending money foolishly. अनि त्यही पाउनेहरू चाहिँ आलसी भएको र आफ्नो स्वार्थको निम्ति उनीहरूले एकातिर जीवन जिइरहेको हुन्छ For those they help complain instead of being grateful and thankful. धन्यवादीको साथमा उनीहरूले गनगनाएको कुराहरू सुनेको हुन्छ And sometimes Christians think they don't have enough time to do good things. त्यस्तो अवस्थामा विश्वासीहरूले यस्तो प्रकारको मन पनि मनमा आउँछ हामीले समय छैन उनीहरूको जीवनको निम्ति प्रशस्त समय छैन भन्छ So regardless of the situation or the circumstances, त्यसकारण विभिन्न परिस्थिति विभिन्न समस्या आए तापनि Paul advises us this. त्यस्तो परिस्थितिमा पाउलले हामीलाई यसरी सल्लाह दिन्छ Let us not become weary in doing good. त्यस्तो समस्यामा त्यस्तो प्रकारको अप्ठ्यारो समयमा पनि भलाइ काम गर्न नठाउँ हामी Keep on helping each other. अरूको भलाइको निम्ति हामी काम गर्दैछौँ Keep on helping those who are in need. खाँचो परेकोहरूलाई सहायता गर्दैछौँ Keep on ministering to people. उनीहरूले सेवा दिँदैछौँ हामी Keep on serving. सेवाकाईमा हामी अगाडि बढ्दैछौँ Keep on doing the Lord's work. परमेश्वरको काममा हामी गर्दैछौँ Or as Mr. Churchill put it, चर्चिलले यसरी never लेखेको give up. कहिले पनि नछोड Never give up in doing कहिले पनि good नछोड for others. भलाइको काम अरूहरूको निम्ति भलाइ काम गर्नुमा नठकाउनु So this morning the challenge is, let us not become weary in doing good. आज बिहानको चुनौती हामीहरूको निम्ति चाहिँ भलाइ गर्नु काममा हामी नठकाउँ Look at doing good as a privilege. अरूहरूको निम्ति भलाइ काम गर्नु चाहिँ हामीहरूको निम्ति एउटा अवसर हो भनेर हामीले हेर्नुपर्छ If you keep reminding yourself हामी that आफैले आफैले यी कुराहरू सम्झाउनुपर्छ it is a privilege to serve the Lord, परमेश्वरको सेवा गर्नु चाहिँ यो हामीहरूको निम्ति एउटा अवसर हो भन्ने कुरा हो
you are not likely to become weary in doing good. त्यो कुराहरू बुझेपछि परमेश्वरको काममा थाक्दैन। Because God has chosen each one of us परमेश्वरले हामीहरू सबैलाई चुन्नुभयो, छान्नुभयो to be His servant. उहाँको सेवा गर्नुको निम्ति। So when the opportunity comes to us, त्यसकारण जब त्यो मौका हामीमा आउँछ, we should always take it as a privilege. हामी चाहिँ त्यो मौका चाहिँ अवसरको रूपमा हामीले लिनुपर्छ। A privilege to extend the love of God to people. परमेश्वरको प्रेम अरूले दिनुको निम्ति एउटा अवसरको रूपमा लिनुपर्छ। Now sometimes people become unreasonable कहिले विश्वासीहरूले आफ्नो जीवनमा यही यस्तो प्रकारको सोचाइ आउँछ, illogical and self-centered, आफ्नो कुराहरू मात्रै सोचेको। but as a Christian, as a follower of Christ, we should love them. तर हामी ख्रिस्टको सेवा गर्नु चाहिँ आफ्नै निम्ति मात्र होइन, तर अरूहरूको निम्ति पनि हामीले सोच्नुपर्छ। If you do good to people, हामी अरूहरूको निम्ति भलाइ काम गर्यो भने some people will try to start standing against you. कतिजनालाई तपाईँको विरुद्धमा उठ्न सक्छ, But never give up in doing तर good त्यस्तो for God's प्रकारको glory. समय पनि परमेश्वरको महिमाको निम्ति काम गर्नु नछोड्नु। People will accuse you, अरूले तपाईँको आक्रमणमा आउनु पनि उठ्नु पनि सक्छ, speak against you from your back, तपाईँको विरुद्धमा तपाईँको पछाडिबाट आवाज उठाउनु पनि सक्छ। but for the glory of God, we should never give up. तर परमेश्वरको महिमाको निम्ति हामीहरू भलाइ काम गर्नु In any kind of situation, सबै परिस्थितिमा हामी त्यो कुराहरू गर्न नछोड्नु। God wants us to stand for the truth and for परमेश्वर doing good. हामीहरू चाहिँ सत्यताको निम्ति, असल कामको निम्ति उभिएको चाहनुहुन्छ। And when you stand up for doing good for the Lord, परमेश्वरको निम्ति असल काममा जब हामी उभिन्छौँ, there will come a time you will be amazed at how God used your life to bless others. त्यतिखेर यस्तो समय पनि आउँछन् तपाईँ आफै गरेको कुराहरू हेरेर आश्चर्य देख्नुहुन्छ कसरी परमेश्वरले तपाईँले चलाउनु भयो अरूलाई सही कुराको निम्ति। Be honest and friendly to those who don't love you. त्यसकारण इमानदारिताको साथ कुनै व्यक्ति तपाईँले मन नपराए पनि इमानदारिताको साथ यिनीहरूसँग व्यवहार गर्नु। And the good things that you do to people today र आज तपाईँले बनाएको काम गरेको कुराहरू may be forgotten tomorrow. भोलि त्यो बिर्सिनु सक्छ, But if we keep on doing good, तर जब हामी त्यो नथाकिकन गर्दै गयौँ भने at the end there is a reward from God. अन्तिम समयमा परमेश्वरले हामीहरूलाई इनाम दिनुहुनेछ। And God has promised that He will reward us with good things and everlasting life. असल कुराहरू र अनन्त जीवनको मुकुटहरू हामीलाई दिने परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ। When you start doing good for people, जब तपाईँ र म अरूहरूको निम्ति बोलाएको काममा लाग्छौँ, or when you give your best to the world, अनि तपाईँ र म अरूहरूको निम्ति हाम्रो जीवनमा भएको सबै कुराहरू दिएको हुन्छ, the world may turn against you. अनि त्यही समुदायले तपाईँको विरुद्धमा आउन सक्छ। Your own fellow friends may turn तपाईँको against you. मित्रहरू पनि त्यो तपाईँको विरुद्धमा आवाज उठाउन सक्छ। But continue to give the world the best you have got. तर तपाईँले जसरी पाउनुभयो त्यही कुराहरू चाहिँ अरूले दिने काम गर्दै जानुहोस्। But when you stand and follow God's word, जब तपाईँ र म परमेश्वरको वचन अनुसार हिँड्छौँ, God always reward each one of us with the best we deserve. यदि हामी असल कुराहरू परमेश्वरको निम्ति दियो भने परमेश्वरले असल कुराहरू हामीलाई इनाम दिनुहुनेछ। He will never let us down परमेश्वर कहिले पनि हामीलाई त्याग्दैन, because He is the God who keeps His word
कारण परमेश्वर यस्तो परमेश्वर हुनुहुन्छ उहाँको वचन अनुसार व्यवहार गर्ने and reward each one of us अनि उहाँको वचन अनुसार सबैले इनाम दिने परमेश्वर हुनुहुन्छ according to how we carry out His word. हामीहरू जसरी उहाँको कामलाई गरिरहेको छौँ त्यस अनुसार उहाँले हामीलाई इनाम दिनुहुनेछ In our lesson this morning, Paul mentioned about a promise. पावल प्रेरितले यहाँ परमेश्वरको प्रतिज्ञाको बारेमा पनि बताएको छ And this is the last point I want to share. अनि यो चाहिँ अन्तिम In this passage, the last thing Paul speaks of is a अन्तिममा promise. पावलले प्रतिज्ञाको विषयमा यसरी बताएको छ Paul said, "Let us not become weary in doing good." पावल प्रेरितले यसरी बताउँछन् भलाइ गर्नुमा काममा हामी नथकौँ And he added, अनि उनले त्यसमा थपेको छ यसरी "For at the proper time we will reap a harvest if we do not give up." यदि हामी हिम्मत हारेनौँ भने ठिक समयमा हामी कटानी गर्नेछौँ Christian life is not easy. विश्वासीहरूको जीवन चाहिँ सजिलो छैन If we believe in our own strength, it is not easy to live. हामी Christian life. आफ्नो बलमा भरोसा राखेर अगाडि बढ्न खोज्यौँ भने त्यो सजिलो हुँदैन But when we ask God and seek His strength, तर हामी परमेश्वरको शक्तिको पछि लाग्यौँ भने it is not hard to live a Christian life. विश्वासीको जीवन जिउनु गाह्रो हुँदैन Let us become ambassadors of doing good things to people. परमेश्वरको राजदूत भएर अरूहरूको भलाइको काममा लाग्ने व्यक्ति In बनौँ। every area of our life. हामीहरूको जीवनको सबै क्षेत्रबाट हामी भलाइको काम गर्दैछौँ Because at the right time, God will reward us. किनकि ठिक समयमा परमेश्वरले हामीलाई इनाम दिनुहुनेछ We will reap a harvest हामी कटानी गर्नेछौँ that will glorify God. यहाँ परमेश्वरको महिमा हुनेछ We are mere human beings हामी मानिस नै हो and we have different weaknesses. अनि हामीहरूको जीवनमा धेरै कुराहरू कमजोरीहरू छन् But when you surrender your life to God तर जब हामीहरू आफ्नो जीवनलाई परमेश्वरको हातमा सुम्पेको हुन्छ and seek His strength परमेश्वरको शक्तिको खोजीमा जान्छ and seek His guidance, परमेश्वरको अगुवाईको खोजीमा जान्छ He will never fail us. परमेश्वर कहिले पनि हामीलाई छड्नुहुन्न He will use your life and my life to be a blessing for others. तपाईँ र मेरो जीवनलाई अरूहरूको निम्ति एउटा आशिष जीवन बनाउनेछ With that, I just want to close my sharing. यहीबाट मेरो भनाइ अन्त गर्न चाहन्छु Thank you for this time and God bless you. यो समयको निम्ति धन्यवाद परमेश्वरले सबैलाई आशीर्वाद दिनु